मैले उहाँलाई सुरक्षा दिनुभयो, उहाँलाई सुरक्षाकै लागि मैले सब पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउन खोजेको पठाउनु भयो। तपाईँले सम्झ्न सक्नुहुन्छ सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ लङले कोता रहेछ, तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखेको हो। तपाईँहरू यो सम्बन्धी केही सम्बन्धी क्वेसनहरू छ भने हाम्रो जिल्लाको चाउलाखेल महानगरी प्रहरी परिषद चाउलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सर होइन प्रवक्ता सर यहाँ आइपुग्नु भएको छैन। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादादीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैन। यो भ्रष्टाचारी यो अनियमितता गर्नेकोलाई सघाउने मजबुत गराउने इँटामाथि इँटा थप्ने यिनीहरू प्रश्न गर्ने तरिकाभन्दा बाहिर गएर प्रश्न गर्नु हो, किनकि सबैले प्रश्न गर्दाखेरि सुनिँदैन, जवाब दिन सकिँदैन। प्लेनमा घटना घट्यो, मलाई लाग्छ त्यो घटनासँग सम्बन्धित त्यो विषय छ। ज्ञान प्रसाईलाई आज बिहान पनि केही फोनहरू आएका छन् थ्रेट गर्ने किसिमले, हामी तिमीलाई मार्छौँ भन्ने किसिमका फोनहरू आएका छन् भन्न मलाई ज्ञानेन्द्र साईले भन्नुभएको छ। राज्य आतङ्क अन्तर्गत आएका सरकारले पोषित मान्छे आएका जुन आज ज्ञानेन्द्र साईमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, उहाँको चाहिँ मेन कानको जालीमा समस्या परेको छ, त्यही उपचारको लागि उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजु बहिनीले उहाँको शुभ चिन्ता गरौँ, हामी त्यहाँ पनि पुग्यौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू बस्नेवाला छैन। अप्रिय घटना घटित छ भने छैन, के गर्नुभयो तपाईँले? ज्ञान तपाईँले उहाँलाई सुरक्षा दिनुभयो, उहाँलाई सुरक्षाकै लागि मैले सब पत्रकार सम्मेलनभन्दा अगाडि मैले जानकारी गराउन खोजेँ। होइन होइन सुन्नै मान होइन तपाईँले सम्झ्न सक्नुहुन्छ सर, तपाईँलाई पनि चोट लागेको छ घाँटीमा, तपाईँले हेर्नु भएको छ लङले कोता रहेछ, तपाईँलाई हिर्काएको हामीले हेलमेट लगाएको मान्छेले देखेको हो। तपाईँहरू यो सम्बन्धी केही सम्बन्धी क्वेसनहरू छ भने हाम्रो जिल्लाको चाउलाखेल महानगरी प्रहरी परिषद चाउलाखेलमा गएर हाम्रो प्रवक्ता सर हुनुहुन्छ, प्रवक्ता सर होइन प्रवक्ता सर यहाँ आइपुग्नु भएको छैन, फिल्डमा को थियो? डेस्क पिसाब हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो, अहिले उहाँ हुनुहुन्थ्यो। त्यही भएर तपाईँलाई चोट लागेको छ के भयो भनेर मात्र भन्नु खोजेको, चोट हेर्नुहोस् तपाईँको हातमा लागेको छ घाँटीमा कता रहेछ केही छ भने तपाईँले जो एकदमै असुरक्षित छ। यो नेकपाको कार्यकर्ताहरूको यो ज्यादादीलाई प्रहरीले नियन्त्रणमा लिएर कारवाही गर्नुपर्छ, नत्र भने भोलिको दिनमा यिनीहरू धेरै टिक्दैनन्। यो भ्रष्टाचारी यो अनियमितता गर्नेकोलाई सघाउने मजबुत गराउने इँटामाथि इँटा थप्ने यिनीहरूलाई कारवाही हुनुपर्छ। ज्ञानेन्द्रजीलाई सम्हाउनु भएको छ, यहाँ प्रेस सम्मेलन हुँदाहुँदै विभिन्न किसिमका प्रश्नहरू गर्नुभयो, प्रश्न गर्न पाइन्छ तर प्रश्न गर्ने तरिकाभन्दा बाहिर गएर प्रश्न गर्नुभयो, किनकि सबैले प्रश्न गर्दाखेरि सुनिँदैन, जवाब दिन सकिँदैन र उहाँहरूले हातपात गर्ने किसिमले हुलुजत गर्ने किसिमले आउनुभयो, किन पत्रकार सम्मेलनमा पत्रकारलाई बोलाइएको र हामीले सबै पब्लिकलाई विद्यार्थीलाई बोलाएका थिएनौँ, त्यसैले उहाँहरू जुन किसिमले आउनु भएको छ उहाँहरूको उद्देश्य नै झगडा गर्ने, ज्ञानेन्द्र साईमाथि हातपात गर्ने र यो जुन विद्यार्थीहरू उहाँहरूले भन्नुभएको छ उहाँहरू कुन सङ्गठनको विद्यार्थी हो त्यो कुरा उहाँहरूले प्रश्न पार्नुपर्छ, यसको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ। अहिले हामी यति मात्रै गर्छौँ यो विषयमा र हामी छिटै यो विषयमा
विस्तृत रूपमा बोल्नेछौँ र यसको जिम्मेवार सरकार छ। हिजो योगेश भट्टराईको विषयमा जुन प्लेनमा घटना घट्यो, मलाई लाग्छ त्यो घटनासँग सम्बन्धित यो विषय छ। ज्ञानेन्द्र साईलाई आज बिहान पनि केही फोनहरू आएका छन् र थ्रेट गर्ने किसिमले हामी तिमीलाई मार्छौँ भन्ने किसिमका फोनहरू आएका छन् भन्न मलाई ज्ञानेन्द्र साईजीले भन्नुभएको छ। र अहिले जुन किसिमको यो घटना भएर उहाँमाथि हातपात भएको छ, यो दुर्भाग्यपूर्ण छ र हामी यसको घोर भर्सना गर्दछौँ र सरकारले यसको जिम्मेवारी लिनुपर्छ। के भनेको थियो उहाँहरूले, के प्रश्न उठाउनु कस्तो भन्नु भने व्यक्तिगत रूपमा नि हो नि प्रश्न, हरेक चिज नि हुन्छ नि। तपाईँको नाम ज्ञानेन्द्र, ज्ञानेन्द्र किन भन्नुभयो, तपाईँहरू कहाँको पैसाबाट चलिराख्नु भएको छ, किन यसरी भ्रष्टाचारको विरोध गर्नुहुन्छ, संविधान किन मान्नुहुन्न, यो के हो भने सरकारी राज्य आतङ्क अन्तर्गत आएका सरकारले घोषित मान्छे आएका हुन्। त्यसो घटनालाई तपाईँले कसरी लिनुभयो, सुनियोजित छ? यो सुनियोजित छ। हामीहरूले 1 बजे पत्रकार सम्मेलन भन्यौँ, अहिले बाटामा आउँदाखेरि हामी जम्मै पत्रकार भनेर कोठामा छिरे, तर आउँदाखेरि चाहिँ उहाँहरूको के हो भने झगडा गर्ने मेयर हो, तर पत्रकारका नाममा विद्यार्थी अथवा को खालका मान्छे आए, सरकारी मान्छे आए पर्ने हो, तर उहाँहरू जबरजस्ती गरेर ढोका पुगेर आउनुभयो। अभियान लिएर यो देशमा हिँड्न पाइन्न भने यो देशका नागरिक अब कहाँ जाने? हामी जस्ता सडकमा जस्तो दिन दुखीको लागि हामीले आवाज उठाइराखेको, जुन मेरो परम मित्र आत्मीय भाइ ज्ञानेन्द्र साईजीले उठाउनु भएको मुद्दा र यहाँ स्वयं हुनुहुन्छ डाक्टर सुरेन्द्र भण्डारीज्यू, हाम्रो समकालीन मित्र भन्न अथवा मेरो आदरणीय दाजु हाम्रो बालकृष्ण नेपाने दाजु पनि यही हुन्छ, जुन कालखण्डमा हामी सँगै थियौँ। र म यति के भन्न चाहन्छु, राजनीतिक पृष्ठभूमि नबाँधिकन, जुन आज ज्ञानेन्द्र साईमाथि मेरो भाइमाथि त्यहाँ आक्रमण भयो, यो अब राज्यले एउटा एक्सन लिन खोजेको हो कि, नेपाली जनतामाथि भ्रम छर्न खोजेको हो कि? अब स्वयं प्रधानमन्त्रीदेखि लिएर गृहमन्त्रीले यसको अभिव्यक्ति निकालेर माफी माग्ने कि नमाग्ने? ज्ञानेन्द्र साई बिगबिगीमा उहाँ चर्चामा आउनु भएको छ कि? अहिले हेर्नु मेचीदेखि महालिका कालीसम्म उहाँले भ्रष्टाचारको मुद्दा निकाल्दाखेरि स्वयं केपी प्रधानमन्त्रीको जिउको जिल्लामा जाँदाखेरि हजारौँमा झापावासी निस्केर उहाँको स्वागत गर्दाखेरि यो सरकार डगमगाएको, त्यस कारणले गर्दाखेरि उहाँलाई आज कुटपिट गरिएको, यो नमान्नु भ्रम नपर्नु तपाईँहरू, कि प्लेनको कारणले गर्दाखेरि मात्र होइन ज्ञानेन्द्र साईमाथि दुर्घटना भएको, कि ज्ञानेन्द्र साईले भ्रष्टाचारको मुद्दालाई लिएर अन्तर्राष्ट्रिय अदालतमासम्म जान्छ कि भनेर डराएर यो सरकारले कुटपिट गर्न लगाएको छ। म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, दाईले अघि नै सुरेन्द्र भण्डारीजी मेरो आत्मीय दाईले भनिसक्नुभयो, अखिलका केही साथीहरू आउँदै हुनुहुन्छ कि तपाईँहरू के कारण आउँदै हुनुहुन्छ? हामी निमुका गरिब जनताको आवाजलाई लिएर उठाउँदाखेरि तपाईँ पिट्न आउनुहुन्छ भने तपाईँ कुनै नेपाली जनता होइन, नेताको झन्डा मुनि बस्ने भाँडाका टट्टु हुनुहुन्छ। म याद रहोस्, म मर्न र मार्न कसैले सक्दिनँ, तपाईँहरू आएर यहाँ गोली चलाउनुहुन्छ भाटा हान्नुहुन्छ भने पहिला नगेन्द्र देउजालाई हान्नुहोस्। भोलिको परिणाम यो देशमा के हुन्छ, ज्ञानेन्द्र साईको माथि आक्रमण भएको याद रहोस्, भोलिको परिणाम के हुन्छ, नेपाली जनता अब 1 लिटर पेट्रोलमा बिकेर तपाईँको साथमा हुँदैनन्, नेपाली जनता अब 1 छाक मासु भातमा बिकेर अब नेपाली जनता तपाईँको पक्षमा छैनन्, नेपाली जनताले अब बुझिसकेका छन् राजनीतिक पार्टीलाई कसरी हेर्ने र के गर्ने भनेर। आज जुन दुखद घटना भयो हिजोको दिनमा, जसरी राज्यले हाम्रो साथी अधिवसमान पनि 10 जना समातिराखेका छन्, त्यो पनि रिहाईको माग गर्दै, आज ज्ञानेन्द्र साहिबज्यूमाथि भएको, मेरो भाइमाथि भएको जुन अत्याचार छ, यो गृहमन्त्रीले तत्काल छानबिन गरेर दोषीमाथि कडाभन्दा कडा कारवाही गरोस् भन्दै म बिदा हुन चाहन्छु। तर क्षमा चाहन्छु कि हामीलाई यहाँ पुलिस प्रहरी दाजुभाइहरूले आज्ञा गरिसक्नु भएको छ कि तपाईँहरूको कार्यक्रम छोटो गर्नुहोस् या अन्तिम गर्नुहोस्, होइन भने ध्यान दिइदिन्छ भनिसक्नु भएको छ, त्यसै हुनाले अन्तिम वक्ताको रूपमा मैले यहाँ बोलाउँदैछु हरि छेत्रीजीलाई, उहाँले पनि केही आफ्नो भनाइहरू छोटो राखिदिनु हुनेछ र त्यो सँगसँगै म यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने कार्यक्रम अहिलेलाई मात्रै सकिएको छ, हामी पाटनमा भेट्न जान सक्नेछौँ, ज्ञानेन्द्र साईलाई त्यहाँ भेट्न जान सक्नेछौँ र भोलिको दिनमा के हुँदैछ भनेर भोलि 10 बजे
अहिले भर्खरकै समाचार अनुसार उहाँलाई चाहिँ अहिले आँखा अस्पतालमा ल्याइएको छ अरे। उहाँको चाहिँ मेन कानको जालीमा समस्या परेको छ, त्यही उपचारको लागि उहाँलाई आँखा अस्पतालमा पुर्याइएको छ। सायद कति हाम्रो पत्रकार दाजु बहिनीले उहाँको शुभचिन्ता गरौँ, हामी त्यहाँ पनि पुगौँ र भोलि 10 बजे मानव अधिकारको अफिसमा हामी सबैजना त्यहाँ भेला हौँ र मानव अधिकार उल्लङ्घन गर्नेलाई तपाईँ हामीले न्याय दिन्छौँ। सरकार त छ, न्याय छैन, तर जनताको न्यायले अब उनीहरू बस्नेवाला छैन। त्यही गरेर त्यस्तै गरी असोज 4 गते सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रष्टाचारको विरुद्धको अभियानमा असोज 4 गते यही माइतीघर मण्डलामा 12 बजे फेरि हामी भेट्नेछौँ भन्दै आजको अन्तिम वक्तालाई म माइक्रोफोन हस्तान्तरण गर्दै हजुरहरू सबैलाई फेरि हामी सहयोगी सहयात्री हातहरू अगाडि बढाइरहौँ। ज्ञानेन्द्र साई जस्ता हरेक युवालाई हामीले न्याय दिनुपर्छ। अब यो सरकारको दण्डलाई उहाँकै अत्याचार र उहाँकै मिल्ने बेलाको बत्ती धप्पले जस्तो उहाँहरू झप्प मिल्ने बेला पनि आइसकेको छ। सम्पूर्ण उपस्थित जनसमुदाय यहाँलाई सम्पूर्णलाई बिहान नमस्ते छ। सत्यको तर्फबाट म अरुण छेत्री, असत्यको भण्डाफोर गरौँ, सत्यको पुनर्स्थापना गरौँ। यहाँ एउटा ज्ञानेन्द्र शाहीलाई चुप्प लगाएर यो नेपाली जनता चुप हुँदैन, अर्को ज्ञानेन्द्र शाही जन्मिन्छ। एउटा रवि लामिछानेलाई चुप भित्र हान्न खोजेर अर्को रवि लामिछाने हजार लामिछाने जन्मिन्छन्। यहाँ यो अब चुप लाग्ने समय छैन, किनभने यहाँ नेपालको लागि नेपाली अभियान छ, जुन भ्रष्टाचार विरुद्ध अभियान छ, यसलाई सामाजिक सञ्जालमा हेर्नुहोस्। तपाईँले बारम्बार मन्दले राजारोली र प्रतिगमनको आरोप लाग्ने गरेको छ। तपाईँले सोध्नुभएको छ, प्रश्न गर्नुभएको छ, आज उहाँले कति मिठो जवाब दिनुभयो त्यो ज्ञानेन्द्र शाहीले कि मैले पारसको बारेमा कुरा गरेको होइन, त्यहाँ पारसको शब्द उठेकै छैन, तपाईँले किन झुट बोल्नु मान्छेजी भनेर स्पष्टीकरण दिँदाखेरि त्यहाँ गएर पिट्न पाइन्छ, हातपात गर्न पाइन्छ। उनले भन्छ विरुद्ध आन्दोलन गर्दाखेरि तपाईँ किन मौन हो? उनले हामीले जवाब दिनुपर्छ पक्कै पनि, प्रतिगमन नजाने कि यहाँ बस्ने कि आरामन नजाने। अबको प्रश्न भनेको तिनवटा विकल्प छ नेपाली जनताको हातमा, प्रतिगमन नजाने कि वर्तमान नबस्ने कि अग्रगमन नजाने। भन्नुहोस् तपाईँहरू जनताहरू, अग्रगमनमा हो भने आजदेखि यसले अनुमोदन पायो, यो नेपालको लागि नेपाली अनुमान, यसलाई प्रतिगमनको आरोप लगाउन पाइँदैन पाइँदैन। उहाँहरू स्वीकार गरिसक्नु, उहाँहरू राजतन्त्र विरुद्ध आउन पक्कै पनि आउनुभएको होइन, हो हो भने मलाई यहाँ गएर त्यहाँ फाल्नुहोस् निकाल्नुहोस् बाहिर गान्छ गर्नु तपाईँको हो कि होइन, हो हजुर होइन, उहाँले स्वीकार्नु केही रात छैन, तर विचार आफ्नो आफ्नो हुन सक्छ। हेर्नुहोस् यहाँ मुद्दा भ्रष्टाचारको उठाएर कसैले भित्र आशय अर्को ल्याउँछ भने त्यो पनि सही हुँदैन। जनताले मर्ने ल्याएको गणतन्त्रमाथि खेलेर हेर्न पाइँदैन, सरकारले भन्सार मुद्दामा उठेको आवाजलाई बन्द गर्न पाउँदैन। आजको जागृतिको विरुद्ध तब हामी एकजुट हुनैपर्छ, ज्ञानेन्द्र शाहीलाई न्याय दिनुपर्छ। उहाँको भित्र विचार जसुकै होस्, त्यो व्यक्तिगत विचार हो, यो लोकतन्त्र हो, गणतन्त्रमा आफ्नो व्यक्तित्व व्यक्तिगत विचारलाई राख्न पाउँछ, स्वतन्त्रता हो। त्यसैले सरकार त्यति साह्रो निलङ्कुश नबन, राजालाई निरङ्कुश भन्दै आफ्नो निरङ्कुश नबन। अबको भन्दा अगाडि आवाज जनआयोग गठन गर, हाम्रो माग यहाँ लेख्नु सुरु हुन्छ, जनआयोग चाहिँ चल्न मिलाउनु भन्नुहोस्। छो जनआयोग भनेको जनसरकार, अब यो सरकारमाथि अर्को सरकार बस्छ हो कि भन्नुहोस्, हो अब यो सरकारमाथि जनताको सरकारको गठन हुन्छ र उनीहरूले लागेको भ्रष्टाचारको मुद्दा आरोपहरू त्यो आयोगले हेर्छ र उनीहरूलाई चाहिँ जेलमा अब हालिन्छ। अलिकतिहरूलाई पक्कै पनि यो व्यवस्थालाई दोष्न पाइँदैन, यही पनि गणतन्त्र व्यवस्थामा बसेर यही व्यवस्थालाई अगाडि नमुना लगेर यो सरकारमाथि अर्को नवन सरकार जनसरकारको गठन गर्न सत्याग्रहको अभियानले जोरदार माग गर्दछ। मैले प्रस्तावना फेसबुकमा हालेको छु, यहाँले हेर्नुहोला त्यो प्रस्तावना कस्तो छ, अध्ययन गरेर जनमत दिनुहोला। तर भ्रष्टाचार विरुद्धको आवाजलाई बन्द गर्न पाइँदैन, भ्रष्टाचारको बहानामा अर्को यो व्यवस्थालाई फाल्ने नियतले कोही अनुपयोग पाउँदैन। हवस् त, सत्यको जय होस्, माथि मुनिको जय होस्। आदरणीय सम्पूर्ण पत्रकार साथीभाइ दिदीबहिनी आमा बुवाहरू, हामीले यहाँ ज्ञानेन्द्र साईमाथि भएको अन्याय र सरकारले गरेको अत्याचारमा आवाज उठाउन आएका हौ र यहाँ कतिपय भनाइहरू आफ्नो व्यक्तिगत पनि हुनेछ, जसरी योगेश भट्टराईले झुटमाथि झुटमा एउटा व्यक्तिगत भनाइ राखिदिनु भयो कि पारसको कुरा लिएर आए, त्यसैले मैले बुझिहालेँ। उहाँले पारस र राजा ज्ञानेन्द्रको नाम लिएर आफू चोखो हुन खोज्नु भएको छ जनताको आँखामा।